त अब आज हाम्रो यसमा सबैलाई स्वागत छ है। यो हामी पढिराखेको अस्ति पढेको च्याप्टर चाहिँ नि फ्राइडे हामीले के पढेका थियौँ भने वर्तमान विश्व परिवेश र सामाजिक व्यवहार भनेर भनेका थियौँ। अब यो वर्तमान विश्वमा के हामीले वर्तमान विश्वका विशेषताहरू मूलभूत विशेषता भनेर एउटा सहरीकरणको कुरो, त्यसै गरेर चाहिँ नि यो विश्वव्यापीकरणका कुराहरू हामीले गऱ्यौँ। अनि वर्तमान विश्वमा अर्को यो बसाइसराईका कुराहरू पनि हामीले गरिराखेका थियौँ। प्रविधिको विस्तारका कुरा पनि हामीले गरिराखेका छौँ हैन। अब प्रविधिको पहुँच भइराखेको छ विश्वमा, सबै एउटा विश्व नै एउटा ग्राम भइराखेको छ भन्ने कुरो हामी अस्ति पढिरहेका थियौँ। विश्वका कुना काप्चामा पनि हामी जनसङ्ख्यासम्मको पहुँच भएको छ प्रविधिको। यही फेसबुक, इन्टरनेटका कुराहरू, सूचना प्रविधिका कुराहरू, स्वास्थ्य सेवाका कुराहरू, शिक्षाका कुराहरू, अहिले चाहिँ संसारमा एउटा ठाउँमा कुनै पनि बनेका चिजहरू संसारका हरेक मुलुकमा तुरुन्तै चाहिँ नि जान्छन्, तुरुन्तै त्यो प्रसारण हुन्छ, विस्तार हुन्छ। र यसलाई हामी चाहिँ यो के भन्छौँ भने प्रविधिको पहुँचमा बिस्तारै समग्र विश्वका मानिसहरू जोडिँदै आएका छन्। त्यसै गरेर संसारमा अहिले विश्वव्यापीकरणसँगै पुँजीवादी चरित्रको आर्थिक व्यवस्था पनि सबैतिर पुँजीवादी नै देखिन्छ हैन। पुँजीवादी अर्थव्यवस्थाहरू, पुँजीवादीले एकदमै विश्वलाई छोइसकेको छ, जसले गर्दाखेरि चाहिँ नि अब धनी व्यक्तिहरू धनी हुँदै जाने र गरिबहरू गरिब हुने पनि अवस्था देखिएको छ। धनी राष्ट्रहरू धनी हुँदै जाने। अनि अर्को कुरो चाहिँ हामी व्यक्तिवादी प्रवृत्तिको विस्तार भएको हामी देखिराखेका छौँ। बढ्दो आधुनिकता, प्रविधिको विस्तार आदि कारणले गर्दाखेरि व्यक्तिहरूमा व्यक्तिवादी सोचको चाहिँ नि अब मानिसहरूमा सेल्फिसपना बढी आएको देखिन्छ। अब यो समूहमा काम गर्ने भन्दा पनि मान्छेले आफूलाई चाहिँ नि फाइदा हुने, आफ्नो परिवार, आफ्ना नातागोतालाई फाइदा हुने कामहरू गरिराखेका छन्। त्यसै गरेर अर्को कुरो संसारमा अस्ति नै एकै क्लासमा हामीले भनेका थियौँ, बहुसांस्कृतिकताले चाहिँ बढी पाएको छ, प्राथमिकता पाएको छ। बहुसांस्कृति भनेको फरक प्रकारका संस्कृति भएका मानिसहरूको पनि यो पहिचान हुनु। अब अहिले मुलुकमा विभिन्न देशहरूमा हामी चाहिँ ओहोर दोहोर गर्छौँ, बसाइसराई गर्छौँ, हाम्रा विश्वव्यापी प्रभावहरू पर्छन्। त्यसैले हामी चाहिँ अब हाम्रै देशमा पनि कयौँ थरीका जातिहरू हामी चाहिने छौँ हैन। त्यसै गरेर भने संसारमा त झन् विभिन्न प्रकारका सुनिरहेछ नि? ए आज मेरो आवाज आएन भन्ने कुरा नेट चाहिने छैन। म डाटाबाट चलाइरहेको छु, डाटा पनि अनस्टेबल छ। सुनिँदैन, बुझिँदैन? हजुर, अलिकति सुन्दिन, आइरहेन। ए आज चाहिँ समस्या के छ भने यहाँ धनगढीमा नेट बिल्कुलै काम गरेको छैन। अनि मैले चाहिँ नि डाटा लिएर चलाएको हो। अब यो डाटाले पनि त्यो सुनिँदैन, रोकिएर आइरहेछ। हजुर, अड्केर आइरहेछ। ए त्यसो भए त आज अब अलिक गाह्रो हुने भयो त। यहाँ त क्लियर आइरहेछ सर, हजुरको त क्लियर आइरहेछ यहाँ। ए अब त्यहाँ पनि कसैको नेट चाहिँ स्लो भयो भने समस्या हुन्छ हैन। ल सबैलाई त्यस्तै हो भनेपछि चाहिँ उ गरौँला। अब कसैको आवाज सुनिँदैन भने उसको पनि नेट स्लो भयो। ल अब त्यो चाहिँ नि अब त्यही हो हैन, यहाँको प्राविधिक कुरो हो त्यो समस्या। ल ठिक छ, हामी अस्ति त्यति कुराहरू गरेका थियौँ। के भनेका थियौँ भने संस्कृति भने के हो भने पनि पढिरहेका थियौँ। जस्तो नेपालमै धेरै प्रकारका 125 वटा चाहिँ नि हामी
जातिहरू हैन, अनि त्यति नै भाषा बोल्ने मानिसहरू यहाँ बसोबास गर्ने गर्दछौँ र त्यो कतिपय मानिसहरूको फरक फरक संस्कृति छ। अब संस्कृति भन्नाले धेरै वाइडर चिज हो हैन, जाति मात्रै संस्कृति होइन, वेशभूषा, बोली, धर्म, चालचलन हैन, उसका सोच, परम्पराहरू फरक फरकका हुन्छन् र ती चाहिँ तिनीहरू सबैलाई हामी के भन्छौँ भने बहुसांस्कृतिक भनेर भन्ने गर्छौँ। जस्तै अब संसारमा त अहिले के भइरहेछ भने कतिपय मुलुकहरूमा, अमेरिका जस्तो मुलुकहरूमा संसारका सबै मानिसहरू त्यहाँ जान्छन्। अस्ट्रेलियामा सबै संसारका प्राय मानिसहरू अस्ट्रेलियामा माइग्रेसन भइरहेका छन्। अब त्यहाँ उनीहरू कोही स्थायी बसोबास पनि गरेका छन्, अनि कोही अस्थायी बसोबास पनि गरेका छन्। उनीहरूका चाहिँ नि अब त्यहाँ एजुकेसन सिस्टममा पनि अब अङ्ग्रेजी भन्ने मात्रै भएन हैन, अमेरिकामा चाइनिजहरूको चाहिँ नि, अमेरिकामा भारतीयहरूको बस्ती छ, त्यसै चिनियाहरूको सङ्ख्या पनि त्यत्तिकै मात्रामा छ, त्यहाँ कोरियनहरू पनि बसोबास गर्दछन्। भनेपछि अब त्यहाँका विद्यालय, त्यहाँका विश्वविद्यालयहरूमा पनि एउटै भाषामा पढाएर मात्रै अब त्यो देशमा सबैले सेवा सुविधा पाउन सक्दैनन्। यस कारणले गर्दाखेरि पनि हामी के भन्न सक्छौँ भने संसारै अब एउटा बहुसांस्कृतिक मुलुकहरूमा चाहिँ नि कन्भर्ट भइराखेको छ हैन। अब अर्को कुरो हामीले विविधताका कुराहरू गर्दछौँ। विविधता भनेको फरकपना हो हैन। अहिले विश्वमा एउटै किसिमको भाषा, एउटै किसिमको राजनीतिक व्यवस्था, एउटै किसिमको धर्म भन्ने कहीँ पनि छैन। जस्तो धर्मकै कुरा गर्ने हो भने मैले यहाँनिर यो हैन यो हाइलाइट गरेको छु, धर्महरू छन्। युनेस्कोले के भनिरहेछ भने करिब 6000 भन्दा बढी भाषा बोल्ने मानिसहरू संसारमा भेटिन्छन्। बहुभाषिक मुलुक चाहिँ 6000 भन्दा बढी मानिसहरूको अलग अलग भाषा छ हैन, त्यहाँ पनि विविधता छ। त्यसै गरेर चाहिँ नि सबै मानिसहरूमा एउटै प्रकारको अर्थतन्त्र छैन, उच्च वर्ग, मध्यम र निम्न छन्, यो पनि हामीले देख्न सक्छौँ। अब हामी शासन पद्धतिको कुरा गर्ने हो भने पनि सबै ठाउँमा हाम्रो जस्तो शासन पद्धति या अरूको जस्तो मात्रै हामीले अवलम्बन गर्ने भन्ने हुँदैन। सबको आफ्नो आफ्नो मौलिकता छ। संसारमा पूर्ण प्रजातन्त्र पनि छ, नियन्त्रित प्रजातन्त्र पनि छ, संवैधानिक राजतन्त्र पनि छ, सैनिक तानाशाहहरू पनि छन् हैन। अब यी चाहिने कुराहरू त्यहाँ देखिएको छ। यसरी हामी देश विविधतापूर्ण विश्व हो भनेर हामी सक्छौँ। त्यसै गरेर मानिसका सामाजिक व्यवहारहरू हैन। अब व्यवहारहरूको बारेमा हामीले यहाँ पढ्छौँ यो च्याप्टर अन्तर्गत, र यसमा हामीले के भन्छौँ भने मान्छेका व्यवहार, मान्छेका सम्बन्धहरू हैन बाट नै के बनेको हुन्छ भने समाज बनेको हुन्छ। सामाजिक संरचना र सामाजिक सम्बन्धहरूको समष्टिगत रूपमा समाज हो। समाज भनेको के हो भनेर हामीलाई कसैले सोध्यो भने हामी के भन्ने गर्दछौँ भने समाज भनेको सामाजिक सञ्जालहरूको, मानिसहरू एउटा सञ्जाल हो जहाँ मानिसका सम्बन्धहरूले त्यो सञ्जाल निर्माण भएको हुन्छ। यस अर्थमा चाहिँ नि हामी यो मानिसका व्यवहारहरूका कुरा गर्दाखेरि यो व्यवहार भन्ने कुरो पनि एक अर्कामा मान्छेले देखाउने आफ्ना व्यवहारहरूका कुराहरू आउँदछन् हैन। समाज निर्माणको क्रममा यसका संरचनाहरू तयार हुँदै गर्दा विभिन्न सामाजिक अन्तर्क्रिया मार्फत सामाजिक सम्बन्ध स्थापना हुन्छन्। मानिसहरूका सम्बन्धहरू स्थापना गर्ने क्रममा मानिसहरूले सामाजिक अन्तर्क्रिया मार्फत सामाजिक व्यवहारको विकास गरेको हुन्छ। अब चाहिँ के हुन्छ भने निश्चित हैन प्रत्येक सामाजिक व्यवहार निश्चित उद्देश्य प्राप्तिको लागि स्थापना भएको हुन्छ। अब हामीले व्यवहारमा एक अर्कामा जे हामी क्रियाकलापहरू गर्छौँ, जे अन्तर्क्रियाहरू गर्दछौँ हैन, जे जस्तो संस्कृतिको आदान प्रदान गर्दछौँ अथवा सहयोग गर्दछौँ, द्वन्द्व गर्छौँ, यी सबै कुरा किन गरिराखेका हुन्छौँ भने हामीहरूले
आफ्ना आवश्यकताहरूलाई पुरा गर्नुपर्ने हुन्छ। हामीले आफ्ना आवश्यकतालाई पुरा गर्नको लागि हामी एक्लैले त केही पनि गर्न सक्दैनौँ। अर्को मान्छेको पनि आवश्यकता पर्छ, अर्को संस्कृतिको पनि आवश्यकता पर्छ। त्यसैले यसरी चाहिँ नि हाम्रो एउटा सामाजिक व्यवहार पनि निर्माण भइराखेको हुन्छ। र सामाजिक व्यवहारको विकास भन्नाले हामी कसरी सामाजिक व्यवहारको विकास भइराखेको छ त भन्दाखेरि अन्तर्क्रियाको माध्यमबाट हुन्छ, हैन? अब हामी एक्लैले त केही पनि गर्दैनौँ। उदाहरणकै लागि दुईजना या दुईभन्दा बढी मानिसहरू बस्यो भने हाम्रो परिवार बन्दछ। र त्यो परिवार भनेको समाजको एउटा आधारभूत एकाइ हो। र यो यसमा चाहिँ नि मानिसहरूले विभिन्न खालका सामाजिक व्यवहारहरू, सामाजिक अन्तर्क्रियाहरू गर्ने गर्दछन्, है। अब मानिसहरूका धेरै आवश्यकताहरू हुन्छन्। आर्थिक आवश्यकता हुन सक्छ, सामाजिक आवश्यकता, हामी आधारभूत भन्छौँ नि पहिला त। आधारभूत आवश्यकता मध्ये हाम्रा सामाजिक, आर्थिक विभिन्न इच्छा आकांक्षाहरूका कुराहरू हुन सक्छन्, जुन चाहिँ हामीले परिपूर्ति गर्नुपर्ने हुन सक्छ। जनजीविकाका कुराहरू हुन सक्छन्। त्यसलाई चाहिँ नि हामीले विशेष प्रकारको संस्कृतिको निर्माण गर्ने गर्दछौँ। हामी परिवारभित्र एउटा विशेष प्रकारका संस्कृतिहरू पनि निर्माण गरेका हुन्छौँ, हैन? जसले गर्दाखेरि हाम्रो सामाजिक सम्बन्धहरू पनि विकसित हुँदै जान्छ। हामी जस्तो उदाहरणै दिन सक्छौँ। हामी परिवारभित्र विभिन्न नाताहरू हुन्छ। त्यो परिवार विस्तार हुँदै गर्दाखेरि समुदाय, समाज हुन्छ। त्यहाँबाट पनि हाम्रा सम्बन्धहरू विकसित हुँदै जान्छन्, निर्देशित हुँदै जान्छन्। ती सम्बन्धहरू हामीले कस्ता खालका सम्बन्धहरूको विकास गर्ने भन्दाखेरि जुन सम्बन्धले हामीलाई हाम्रो आवश्यकताहरू के गर्छ, परिपूर्ति गर्दछ, हैन? त्यसैले चाहिँ नि अब हामी कहिलेकाहीँ सहयोग गर्नुपर्ने हुन्छ, लेनदेन गर्नुपर्ने हुन्छ, है। बिरामी पर्दाहरूलाई केही चाहिँ नि, जस्तो अहिलेको उदाहरणकै लागि, हैन? यहाँ एउटा उदाहरण दिएको छ। चिकित्सकले आफ्नो घर निर्माणको लागि नक्सा तयार पार्न इन्जिनियरमा भर पर्नुपर्ने हुन सक्छ। त्यसरी गर्दा बिरामी पर्दाखेरि इन्जिनियरलाई डाक्टरको आवश्यकता पर्न सक्छ। यसरी पनि हामी एक पेशाबाट अर्को पेशाका मानिसहरूको बिचमा पनि सम्बन्ध कायम भइराखेको हुन्छ। अब यसलाई नै हामी के भन्छौँ भने सामाजिक व्यवहारको विकास भनेर भन्छौँ। हाम्रो मानिसहरूको बिचको अन्तर्निर्भरता र सहकार्यको व्यवहारलाई हामी यो एउटा सामाजिक व्यवहारका रूपमा विकसित गरिराखेका छौँ अहिले, हैन? अब यसलाई यहाँ के एउटा शब्दहरू ल्याएको छ भने मानिसका सामाजिक व्यवहारहरूमा विभिन्न प्रक्रियाहरू हुन्छन् कि एउटा निश्चित प्रक्रिया मात्रै गर्दैन। मानिसले विभिन्न प्रक्रियाहरूबाट सामाजिक व्यवहारको विकास गर्छ। परसंस्कृति ग्रहण, आत्मसात, एकता, सम्झौता, प्रतिस्पर्धा, सहकार्य, द्वन्द्व र अनुकूलता आदि चाहिँ मानिसहरूका के हुन् भने आदिहरूको माध्यमबाट हामी सामाजिक व्यवहारहरू, सामाजिक प्रक्रियाहरू, यो सामाजिक व्यवहारको विकास गर्छौँ। यिनीहरू भनेको सामाजिक प्रक्रिया हुन्। अब यहाँ के कुराहरू आयो, परसंस्कृति ग्रहण भन्छ नि। अब यहाँ के आवाज अहिले सुनिरहेछ? सुनिरहेछ सर, सुनिरहेछ। अब हाम्रो पार्टिसिपेन्ट त एकदमै कम छन्, हैन? अब सबैलाई भन्यो, मैले पनि यो ट्रायल मात्रै गरेको हो कतिको आउँछन् भनेर। अब यहाँ परसंस्कृति ग्रहण, यो सामाजिक व्यवहारका प्रक्रियाका कुरामा परसंस्कृति ग्रहण भन्ने एउटा महत्त्वपूर्ण कुरा छ। अहिले हाम्रै नेपाली सन्दर्भमा पनि एउटा यो समाज कसरी चाहिँ अगाडि बढिराखेको छ भन्दाखेरि परसंस्कृति ग्रहणको माध्यमबाट। अब परसंस्कृति ग्रहण भने के हो भन्दाखेरि सामान्य अर्थमा त हामीले के बुझ्छौँ भने पर भनेको अर्को मान्छे, अर्काको संस्कृतिलाई हामीले के गर्ने, ग्रहण गर्ने। हाम्रो सामाजिक प्रक्रियाको रूपमा परसंस्कृति ग्रहण एउटा आयो, हैन? परसंस्कृति ग्रहण यस्तो प्रक्रिया हो जसमा चाहिँ विभिन्न समूहका बीचमा लगातार सम्पर्क भयो भने एउटा समूहले अर्को समूहलाई
हजुर कोही चाहिँ डाक्टर साहब के गर्छ भने सार्द छ कि संस्कृति। उदाहरणको लागि हामीहरू जस्तो भारत र नेपालको कुरा गर्यौं हैन, लामो सम्बन्ध भयो नेपाल र भारतको लामो सम्बन्ध, जसलाई अब हामीले हैन रोटी बेटीका सम्बन्ध भन्छन् देशीहरू, उनीहरूले इन्डियनहरूको। अब हामीले चाहिँ नि यो लामो सम्बन्धका कारणले गर्दाखेरि के हुन्छ भने हाम्रा कयौं कुराहरू हामी घरैभित्र पनि अब हिन्दी बोलिराखेका हुन्छौं, हिन्दी सिनेमा हेरिराखेका हुन्छौं हैन। अनि त्यो सिनेमा हेर्दाखेरि त्यहाँबाट आएका टेलिभिजनमा आएका कुराहरू हामीले आफ्नो व्यवहारमा फेसनहरू जस्ता कुराहरू चाँडो हामीले लिएको पनि देख्छौं के हैन। जस्तो सिरियलहरुमा देखियो त्यही कुरा ट्याक्कै हाम्रो चाहिँ नि युवा पुस्ताले फेरि लागू गरेको पनि हुन्छ। अब यो यसले गर्दाखेरि के हुन्छ भने परसंस्कृति ग्रहणले के हुन्छ, हाम्रो आफ्नो मौलिक परम्पराहरू बिस्तारै हैन बिस्तारै चाहिँ नि लोप हुँदै जाने, अर्काको संस्कृति चाहिँ नि हामीले एडप्ट गर्ने, एकुमुलेसन पनि भन्छौं। जस्तो उदाहरणको लागि हामी रक्षाबन्धन भन्थ्यौं हैन हिन्दूहरू, अनि नेपालीहरूले रक्षाबन्धन मात्रै मान्थ्यो। तर त्यो राखी मान्ने चलन चाहिँ हामी कहाँ होइन, त्यो इन्डियाबाट आएको चलन हो। तर अहिले के देखिन्छ भने हामी बिस्तारै सबैजना चाहिँ राखी पनि मान्न लागेको देख्छौं, राखी लगाउने हैन। हामी त भाइटिका मान्थ्यौं, अब अहिले चाहिँ हामी केमा गयौं भने बिस्तारै राखी मान्ने कुरामा गयौं। त्यसै गरेर चाहिँ नि अब लामो अब हाम्रो युरोपियनहरुसित चाहिँ नि एकदमै घनिष्ठ सम्बन्ध हुँदै गयो। युरोपेलीहरु नेपालमा विभिन्न माध्यमबाट सहयोग गर्दै आए, अनि उनीहरूले मानेको धर्म हामीले पनि बिस्तारै हाम्रा धर्महरू पनि के भइराखेका छन्, परिवर्तन भइराखेका छन्। परसंस्कृति ग्रहण त्यही त हो नि। क्रिस्चियनिटी बढ्यो भन्छौं नि हामी, किन बढ्यो भन्दाखेरि हामीहरूको एउटा चाहिँ नि हामी हिन्दूहरू हौं, अनि उताका इसाईहरू र हाम्रो बीचमा एउटा निकटतम सम्बन्ध भयो। चाहे त्यो एनजिओ वैदेशिक सहयोगको माध्यमबाट होस्, अथवा टुरिस्टको माध्यमबाट होस्, अथवा कुनै पनि माध्यमबाट हामीले गर्यौं भने उनीहरूसित लामो अथवा अन्तर्निर्भरताकै कुरा होला, उनीहरूमा हामी धेरै कुरा निर्भर भएको पनि हुन सक्छौं। जसले गर्दाखेरि दुईटा समूहको बीचमा लामो के भयो भने यो अन्तर्क्रिया भयो। त्यो अन्तर्क्रियाको कारणले गर्दाखेरि उनीहरूको धर्म बिस्तारै हाम्रा केही मानिसहरूले मान्न थाले र आफ्ना धर्मलाई, अब दुईटै धर्म त सँगै त जाँदैन, उनीहरूको धर्मलाई हामीले एडप्ट गरेका हौं हैन, गर्यौं कतिपय मानिसहरूले। अनि त्यसै गरेर जस्तो कतिपय चाडपर्वका कुराहरू पनि छन्। अब हामीले क्रिसमस पनि मनाएको देखिरहेको हुन्छौं, हिन्दू भए तापनि अब क्रिसमस डे को दिन एकदम धुमधामै नेपालमा शहरहरूमा चाहिँ विभिन्न होटलहरूमा, विभिन्न स्कुलहरूमा मनाउन थालियो। बच्चाहरूलाई मन्टेसरी क्लासहरूमा त्यो चाहिँ नि हामीले देखिराखेका हुन्छौं हैन। भव्यताका साथ कतिपय बोर्डिङहरूमा चाहिँ क्रिसमस डे मनाएको पनि हामी देख्छौं। किन त भन्दाखेरि हामीहरू त्यही परसंस्कृति ग्रहणकै प्रक्रियामा छौं। अब यहाँनिर कुरो के हुन्छ भने दुईटा समूह मध्ये परसंस्कृति ग्रहण हामीले किन उनीहरूको संस्कृतिलाई लियौं र उनले हाम्रो संस्कृतिलाई किन लिएन भन्दाखेरि दुईटा समूहमा त आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ नि। एउटा दुईटाका फरक संस्कृति हुन्छन्, जुन संस्कृति कमजोर हुँदै जान्छ हैन। र अब हामीले त उनीहरूको संस्कृतिलाई ठुलो मानेका छौं नि। उदाहरणको लागि हामी कुनै इन्डियनहरू आयौं भने उनीहरुसित हिन्दी बोल्नलाई हामी आफै हिन्दी बोल्छौं, जबकि हामी त्यहाँ जाँदाखेरि उनीहरूले हामीसित चाहिँ के भन्छ त्यो हिन्दी भाषा प्रयोग गर्छ, नेपाली त बोल्या हुँदैन। जाने तापनि हामी बोर्डर एरियामा बसेका मान्छेले थाहा पाउन सक्छौं नि। हामी पारिपट्टि भारतमा जाँदाखेरि उनीहरूले हामीसित नेपाली बोल्दैन, भारतीयहरू यहाँ आउँदा उनीहरूले नेपाली बोल्दैन। तर हामी जबरजस्त उनीहरूसित के हुन्छ भने त्यो उनीहरूको भाषा बोल्न खोज्छौं, जाने पनि नजाने पनि हामी उनीहरूको भाषा चाहिँ बोल्नु पर्ने हैन। हामीलाई एउटा चाहिँ के लाग्दछ भने हिन्दी, अब ऊ चाहिँ ठुलो देश हो, उसको भाषा हामीले बोल्नै पर्छ, नबोले भने नजाने भने हाम्रो चाहिँ नि
आवश्यकता पूर्ति हुँदैन कि जस्तो लाग्यो होइन। परसंस्कृति ग्रहण भने त्यही त हो नि। अहिले हामी अङ्ग्रेजी शिक्षाको कुरा पनि गरौँ न त। हामीले जबरजस्त सरकारी अहिले प्रत्येक सरकारी स्कुलहरूमा कतिपय चाहिँ स्थानीय पालिकाले अङ्ग्रेजी माध्यमबाट पढाऊ भनेर पनि सरकारैले पनि चाहिँ नि हाम्रो देशमा के गर्यो भने उर्दी जारी गर्यो होइन। अब त्यो हुँदा के भयो त भन्दाखेरि अब हाम्रा बिस्तारै हाम्रा आफ्ना खालका मौलिक कतिपय बोर्डिङका त विद्यार्थीहरूलाई नेपाली भाषा राम्ररी चाहिँ नि नआउने अवस्था छ। अङ्ग्रेजी राम्ररी आउने, नेपालीमा चाहिँ उनीहरू कमजोर भएको पनि हामी देख्छौँ। किन भन्दाखेरि हामी त्यो संस्कृतिलाई स्वीकार गरिराखेका छौँ नि। अङ्ग्रेजी संस्कृति इङ्ग्लिस मिडियमबाट पढ्नुपर्छ, त्यही कुरो नेपाली मिडियमबाट पढ्दाखेरि हामीलाई हाम्रो मानसिकता के भयो भने त्यो पढाइ गुणस्तरीय हुँदैन। त्यही कुरा चाहिँ अङ्ग्रेजी भाषामा पढ्यो भने गुणस्तरीय हुन्छ भन्ने किसिमको हाम्रो एउटा सोच भनौँ न। त्यो सोचका कारणले गर्दाखेरि बिस्तारै हाम्रो समाज परिवर्तन भयो होइन। अब त्यसलाई पनि हामी के भन्छौँ भने परसंस्कृति ग्रहणको एउटा रूप भन्न सक्छौँ। अरू धेरै उदाहरणहरू छन् जुन हामी बिस्तारै पछि अर्को क्लासहरूमा फेस टु फेसका क्लासमा कुरा गरौँला है। अब यहाँ त्यति यो टाइमको लिमिटेसन भएको हुनाले सबै कुरा हामी छलफल गर्न पनि सकिँदैन, दोहोरो संवाद गर्नलाई पनि अब हामीलाई समयले भ्याउँदैन होइन। अर्को चाहिँ आत्मसात भन्ने छ। परसंस्कृति र आत्मसातमा केही कुराहरू भिन्नता छ। ल एकजनाले भनौँ त आत्मसात भने के होला त हामीले बुझ्नु पर्दाखेरि? परसंस्कृति ग्रहण त हामीले गर्यौँ, अर्काको संस्कृतिलाई स्वीकार त गर्यौँ, तर के पनि गरिदियौँ भने आफू टोटल्ली आफ्नो संस्कृतिलाई छोडेर त्यसमा चाहिँ कन्भर्ट भइदियौँ भने त्यसलाई आत्मसात भनिन्छ होइन। अर्काको अर्काको संस्कृतिलाई सिक्ने क्रममा, अर्काको संस्कृतिप्रति आकर्षित हुने क्रममा हामीले आफ्नो परम्परालाई टोटल्ली छोडेर अर्काको परम्पराभित्र घुस्यौँ भने त्यसलाई आत्मसात भनिन्छ होइन। बुझियो सर। त्यो चाहिँ नि त्यसलाई परसंस्कृति ग्रहण र आत्मसातमा, परसंस्कृति ग्रहणमा के हुन्छ भने लगातार सम्पर्क भएका कारणले गर्दाखेरि अर्काको संस्कृति ग्रहण गर्ने पनि हो। अनि आत्मसातमा के हुन्छ भने ग्रहण मात्रै गर्ने होइन कि आफै पनि त्यही बनिहाल्ने टोटल्ली होइन। जस्तो यहाँबाट एउटा हाम्रो के भन्छ भने सुदूरपश्चिमको कल्चर भएको मान्छे काठमाडौँमा गयो भने बिस्तारै आफ्नो संस्कृतिलाई टोटल्ली छोड्ने, उसको नयाँ पुस्ताले आफ्नो भाषा पनि बिर्सने, आफ्नो संस्कृति पनि बिर्सिने र त्यहाँको चाहिने संस्कृतिमा पूर्ण रूपमा चाहिने समाहित भइहाल्ने, त्यो प्रक्रियालाई हामी के भन्छौँ भने आत्मसात भन्छौँ। आत्मसात त अलि सांस्कृतिक दृष्टिकोणले खतरनाक पनि भयो, किनभने उसले उसको मौलिक परम्परा र संस्कृति सट्टै हराएर लोप भएर पनि जान्छ। अनि एकता भनेको के छ भने यो पनि सामाजिक प्रक्रिया। जब धेरै प्रकारका मानिसहरू मिक्स हुन जान्छन् त्यहाँ चाहिँ नि होइन विभिन्न प्रकारका समूहहरू को बीचमा एकता हुन्छ, साझा उद्देश्यको लागि अगाडि बढ्छन् होइन। र फरक फरक संस्कृतिहरूको बीचमा पनि मिलेर बस्ने एउटा हामी भन्ने भावना र एउटा नयाँ प्रकारको चाहिँ नि संस्कृतिको निर्माण गर्न सकिन्छ, त्यसलाई एकता भन्यो। जस्तो उदाहरणको लागि हामी यो नेपाली भाषालाई हामी मान्न पनि सक्छौँ होला होइन। धेरै प्रकारका नेपालमा चाहिँ नि धेरै भाषाभाषी बोल्ने मानिसहरू त छन्, तर के भयो भने यी सबै मानिसहरू अब एउटै देशभित्र बसोबास गरेको, एउटै आवश्यकता राष्ट्रियताको दृष्टिकोणले होइन र एउटा हामी साझा अवधारणा बनायौँ, त्यो साझा भाषा बोल्न थाल्यौँ, साझा उद्देश्य हाम्रो भनेको राष्ट्रियता भयो होइन, राष्ट्रियताको संरक्षण। त्यसका लागि हामी एकता हुने र एकता के को माध्यमबाट भयो भने हामी नेपाली भाषाको माध्यमबाट पनि एकता भएका हुन सक्छौँ। यो भनेको सामाजिक एकताको उदाहरण हो। किनभने त्यो नेपाली भाषा भने त यसरी हेर्ने हो भने लिम्बू, थारू,
मगर हैन, एउटा चाहिँ नि डोट्याली अछाममा बस्ने मानिसको छुट्टै भाषा, हाम्रा तमाम चाहिँ भाषाहरू छन्। ती भाषाहरूका सबै भाषा बोल्ने मानिसहरूको एउटा मिलन बिन्दु, एउटा राष्ट्रिय भाषा के भयो भन्दाखेरि नेपाली भाषा भयो, जसलाई हामी एकता भन्छौँ। अब यो सामाजिक एकता हैन, फरक संस्कृतिहरूको बिचमा हामी भन्ने भावनाको विकास हुँदै जाने र नयाँ प्रकारको एउटा संस्कृतिको स्थापित भएको सम्बन्ध के अरे संस्कृतिभित्र हामी गाँसिने, त्यसलाई हामी एकता भन्छौँ। अर्को कुरा के हो भने यो सम्झौता भनेको के हो भन्दाखेरि दुईटा फरक संस्कृतिको बिचमा कहिलेकाहीँ बेमेल उत्पन्न हुन्छ, झगडा उत्पन्न हुन्छ भने ती पछि कहिले अब तिनीहरूमा मेलमिलाप गर्नु पर्यो भने एकले अर्काका अस्तित्वहरूलाई स्वीकार गरिदिने हैन, त्यसलाई हामी सम्झौता भन्दछौँ। अब यो सम्झौता विभिन्न प्रकारका हुन्छन्। आफ्ना हटहरूलाई त्याग गर्दै जाँदाखेरि अब सबैका अस्तित्वहरूलाई स्वीकार गर्ने कुरा पनि हुन सक्छ, विन विन सिचुएसन। त्यसलाई अब कहीँ विन लस भन्ने पनि हुन्छ है। हामी विन विन सिचुएसन, सबैको अस्तित्व स्वीकार गरेर सम्झौता गर्ने, सबैको संस्कृतिलाई स्वीकार गर्ने, सम्झौता गर्ने, यो पनि सामाजिक प्रक्रिया नै हो के सम्झौता गर्ने कुराहरू। अर्को प्रतिस्पर्धा गर्ने कुराहरू, मानिसहरूले किन प्रतिस्पर्धा गर्छ त? यहाँ भनेको छ कुनै आफ्ना आवश्यकताहरू पूर्ति गर्नु पर्यो भने एक अर्का दुईजना मानिसले, उदाहरणका लागि सीमित स्रोत साधनहरू छन्, हामी मानिसहरू धेरै छौँ, त्यो प्राप्त गर्नुपर्ने हुन्छ, त्यो प्राप्त गर्नलाई हामी प्रतिस्पर्धा गर्दछौँ हैन। जागिर खानु पर्यो लोकसेवा आयोगबाट, निश्चित सिटहरू हुन्छन्, अब लड्ने मानिसहरू धेरै हुन्छन्, सबैले त्यो पदहरू प्राप्त गर्नु पर्यो भने त्यहाँनिर के गर्छ भने प्रतिस्पर्धा गर्छ, एकले अर्कामा प्रतिस्पर्धा। तर हामी स्वस्थ प्रतिस्पर्धाका कुरा गर्छौँ हैन। मानिसका व्यक्तिगत र सामाजिक आवश्यकता पूरा गर्नलाई स्रोत कम हुँदा मानिस वा समूहले आफू जस्तै प्रतिस्पर्धीलाई पछाडि पारेर आफ्ना आवश्यकताहरू पूरा गर्छ। यो सर्भाइभल द फिटेस्ट भन्छ नि, यो संसारमा चाहिँ जहाँ पनि यो सामाजिक प्रक्रिया चलेकै हो। जसले प्रतिस्पर्धामा उछिन्न सक्यो, जो प्रतिस्पर्धामा अगाडि बढ्न सक्यो, उसले चाहिँ नि पाउँछ, जसले गर्न सकेन त्यसले त्यो प्राप्त गर्न सक्दैन भन्ने कुरा हो। अनि कहिलेकाहीँ हामी समाजमा सहकार्य गरेर पनि साझा आवश्यकताहरू सबैले पाउने सहकार्य गरेर पनि हामी आफ्ना उद्देश्यहरू पुरा गर्छ। जस्तो शिक्षा लिनुपर्ने कुरा छ हैन, शिक्षा त प्रतिस्पर्धा हो, नगरौँ भन्ने कुरा हो। शिक्षा सबैका लागि हो हैन। शिक्षा बरु नपाउन सकेका मानिसहरूलाई पनि कसरी पाउन सकिन्छ भनेर मानिसहरूले, त्यो त साझा आवश्यकता भयो नि, शिक्षा, स्वास्थ्य, खानेपानी, आधारभूत आवश्यकताहरू हामीले प्रतिस्पर्धा गर्दैनौँ, सहकार्य गरेर प्राप्त गर्दछौँ हैन। यो सबैले अनिवार्य पाउनै पर्ने भएको हुनाले त्यो कुरामा हामी चाहिँ के गर्छौँ भने आफ्ना सहकार्यहरूको माध्यमबाट। त्यसै गरेर द्वन्द्व, समाजमा अर्को सामाजिक प्रक्रिया भनेको के हो भने द्वन्द्व। किन द्वन्द्व हुन्छ त भन्दाखेरि जब दुईटा फरक विचारहरू आउँदछन्, दुईटा फरक विचारहरूको बिचमा बेमेल हुने बित्तिकै के हुन्छ, द्वन्द्व भन्छ मानिसहरूले हैन। कुनै पनि आवश्यकता परिपूर्ति गर्ने क्रममा प्रतिस्पर्धा, र प्रतिस्पर्धा पनि अझ प्रतिस्पर्धा भन्दा पनि माथि गयौँ भने त्यसलाई हामी एउटा के भन्नु, द्वन्द्वको रूपमा परिणत गर्न सक्छौँ। अर्को कुरो चाहिने एउटा छ समाजमा अनुकूलन। हामी कहिलेकाहीँ आफूलाई अनुकूलन गर्छौँ, अनुकूलन एडेप्सन भन्छ नि, समायोजित गर्दछौँ, डु एज अ रोमन डिड भन्छ। त्यस्तो उदाहरणको लागि एउटा मुस्लिम समुदायको मानिस हिन्दूहरूको बिचमा आयो, 2-4 त्यहाँ बस्दै गयो भनेपछि उसको समुदाय हुँदैन, अनि उसले यहाँ संस्कृतिभित्र आफूलाई के गरेको हुन्छ, अनुकूलन गरिदिएको हुन सक्छ, त्योभित्र एडप्ट गरी आउन सक्छ। अब हामी नेपाली नै जस्तो अमेरिकामा गयौँ, हामीले आफ्नो संस्कृतिका मानिसहरू भेटाएन, उनीहरूसित मात्रै बस्नुपर्ने भयो, उनीहरूसित नबसेर कुराकानी नचल्ने, हाम्रा जीवन पद्धति नचल्ने भनेपछि हामी बिस्तारै आफ्नो संस्कृति त्याग गरेर
उनीहरूको संस्कृतिमा के हुन जान्छौँ, विलीन हुन जान्छौँ, अनुकूलन हुन जान्छौँ। अनुकूलन भनेको त्यसलाई चाहिँ नि राम्रोसित चाहिँ एडप्ट गर्ने हैन, स्वीकार गर्ने कुराहरू। ल यसरी हामीले यी विभिन्न प्रकारका सामाजिक प्रक्रियाहरू हुन्। यसले सामाजिक व्यवहारको के गर्छ, विकास गर्छ। मैले यो हाइलाइट गरिदिएको थिएँ हैन। अस्ति एउटा क्वेसन पनि दिएको थिएँ, आजको विश्वका मूल विशेषता उल्लेख गर्दै साथीभाइहरू बीच हुने संवादको नमुना तयार कक्षा कोठामा गर्नुहोस्। अब यो त अब यो गरेर ल्याउने हैन। आजका विश्वका अघि नै हामीले भनेको थियौँ नि, आजको विश्वका विशेषताहरू हिजो पनि अस्ति पनि पढेको, आज पनि सुरुमा पढेको, त्यो विशेषताहरूलाई उल्लेख गर्दै एउटा संवाद तयार पारौँ भन्छ हैन, दुईजना बीचको। अर्को कुरा मैले यहाँ यो अभ्यास दिएको थिएँ, बढ्दो विश्वव्यापीकरण र बसाइका कारण विश्वका मुलुकहरू बहुसांस्कृतिक बन्दै गएका छन् भन्ने भनाइलाई पुष्टि गर्नुहोस्। कतिपयले त गरेर मलाई देखाएका पनि छन् हैन, मेसेन्जरमा हाली पनि दिएका छन्, मैले हेरेको छु। ठिकै, अब त्यो सबै डाउनलोड गरेर त पढ्न भ्याइएन, तर राम्रै लेखेका छन्। अब अरूले पनि यहीबाट मैले प्रश्न दिएको थिएँ, अहिले यो विश्वव्यापीकरण बसाइसराइका कारणले गर्दाखेरि बहुसांस्कृतिक बन्दै गएको हैन, मुलुक चाहिँ धेरै संस्कृतिहरूलाई स्वीकार गर्दै गएको छ भन्ने भनाइमा आफ्नो धारणाहरू चाहिँ राखेर त्यसलाई पुष्टि गर्ने हो। कति टाइमको राख्नुहुन्छ यो जुम मिटिङ? यो अनलाइन क्लास 2 मिनेट छ भन्छ। नाइ कति टाइमको राख्नुहुन्छ भन्न खोजेको? फुल टाइम मैले राख्न मिल्दैन, जुमले 40 मिनेट मात्रै दिन्छ। 40 मिनेट अनि के हाम्रो त पहिला वहाँ अलि बुझेन मैले के भन्नु तिमीले। त्यो जनता लाइब्रेरीमा सर हामीहरुको सेयरिङ मिटिङ हुँदाखेरि त 1.5 घण्टाको पनि हुन्थ्यो। त्यो चाहिँ किनेको वाला हो है।